नमस्कार अनि जोजोलपा नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिकृष्ण खड्का यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित टौदा राष्ट्रिय माध्यमिक विद्यालयको म अर्थशास्त्र विषयको शिक्षक र आज म कक्षा 9 को अर्थशास्त्र विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीहरूको विशेष क्षमता उजागर गर्ने उद्देश्यले विद्यालय तहमा ऐच्छिक विषयहरूको व्यवस्था गरे अनुसार कक्षा 9-10 मा ऐच्छिक प्रथमको रूपमा अर्थशास्त्र विषयलाई मान्यता दिएको छ र प्रायजसो विद्यालयहरूमा कक्षा 9 मा विद्यार्थीहरूलाई अर्थशास्त्र र ऐच्छिक गणित गरी दुईवटा विषयहरू छान्नुपर्ने हुन्छ र कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई अब कक्षा 9 मा आइसके पछाडि आफूले अर्थशास्त्र विषय पढ्ने कि अथवा ऐच्छिक गणित विषय पढ्ने अथवा अन्य विषय पढ्ने भन्ने खालको एउटा अन्यल सृजना भएको अवस्था हुन्छ। त्यसै कारणले गर्दाखेरि आज म अर्थशास्त्र विषयको शिक्षकको हैसियतले अर्थशास्त्र विषय कस्तो विषय हो, अर्थशास्त्र विषय किन पढ्ने र अर्थशास्त्र विषयमा के कस्ता विषयवस्तुहरू चाहिँ राखिएका छन् भन्ने बारे जानकारी दिन यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, अर्थशास्त्र विषयले ठुलो क्षेत्र समेटेको छ। यो विषय परिवार, समाज, राष्ट्र र विश्वकै लागि अति आवश्यक विषयका रूपमा चाहिँ लिएको पाइन्छ र अर्थशास्त्र विषयले विद्यार्थीहरूमा लुकेर रहेको सिप, क्षमता जस्ता कुराहरूलाई व्यवहारमा उतार्ने उद्देश्य राखेको छ र पाठ्यक्रम विकास केन्द्रले पनि यस विषयका माध्यमबाट विद्यार्थीहरूलाई सैद्धान्तिक र व्यावहारिक ज्ञान दिने उद्देश्य राखेको पाइन्छ। हाम्रा विद्यालयहरूमा सबै विद्यार्थीहरू उस्तै ज्ञान र क्षमताका पाइँदैनन्। कुनै विद्यार्थीहरू गणित विषयमा राम्रा देखिन्छन् भने कुनै विद्यार्थीहरू गणित विषयमा कमजोर भएको पनि पाइन्छ। त्यसै कारणले गर्दाखेरि अर्थशास्त्र विषय त्यस्ता विद्यार्थीहरू जो गणित विषयमा अलिक राम्रो दखल नभएका विद्यार्थीहरूका लागि अलि बढी उपयोगी मानिन्छ। तर यसो भन्दैमा गणित विषय राम्रो भएका विद्यार्थीहरूले चाहिँ अर्थशास्त्र विषय पढ्नै हुन्न अथवा पढेमा चाहिँ ठुलो गल्ती हुन्छ भन्ने चाहिँ होइन। अर्थशास्त्र विषयको ठुलो महत्त्व रहेको छ। अब म अर्थशास्त्र विषयको चाहिँ शाब्दिक अर्थतर्फ लाग्छु। सबभन्दा पहिला अर्थशास्त्र दुईवटा शब्दहरू अर्थ र शास्त्र मिलेर बनेको हो, जसमा अर्थ भन्नाले रुपैयाँ पैसा वा धन सम्पत्ति भन्ने बुझिन्छ भने शास्त्र भन्नाले विधा अथवा विषय भन्ने बुझिन्छ। यस अर्थमा
अर्थशास्त्र भन्नाले रुपैयाँ पैसा सम्बन्धी अध्ययन गर्ने विधा अथवा विषय हो। अझ यसलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि मानिसका असीमित आवश्यकताहरू हुन्छन् र त्यस्ता आवश्यकताहरू पूरा गर्ने साधन र स्रोत चाहिँ सीमित हुन्छन् र सीमित स्रोत साधनको प्रयोगबाट मानिसले आफ्नो दैनिक जीवनमा असीमित आवश्यकताहरू पूरा गर्नुपर्ने हुन्छ। अर्थशास्त्र विषयले मानिसहरूलाई त्यस्ता सीमित स्रोत र साधनको कसरी प्रयोग गर्दाखेरि उनीहरूका असीमित आवश्यकताहरू पूरा गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन्छ। अर्थशास्त्र धनसँग सम्बन्धित विषय पनि हो। यो भन्नुको मतलब मानिसहरू दैनिक जीवनमा विभिन्न आर्थिक क्रियाकलापहरूमा संलग्न भएका हुन्छन्। कोही कृषिमा, कोही पसलमा व्यस्त भएका हुन्छन्, कोही कुनै व्यवसाय गरिरहेका हुन्छन् र उनीहरूले त्यस्ता खालका आर्थिक क्रियाकलापहरू गर्नुको मुख्य उद्देश्य भनेकै धन आर्जन गर्नु हो र उनीहरूले धन आर्जन गरेर आफ्नो आवश्यकताहरू पूरा गर्नुपर्ने हुन्छ। यदि अर्थशास्त्रको ज्ञान छैन भने सो मानिसले आफूले आर्जन गरेको धन या भनौँ रुपैयाँ पैसा आदिबाट आफ्ना असीमित आवश्यकताहरू पूरा गर्न जान्दैन। त्यसको लागि पनि अर्थशास्त्रको अध्ययन अति आवश्यक ठानिन्छ। अर्थशास्त्रले धन आर्जन गर्ने तौर तरिकाबारे जानकारी दिन्छ। अर्थात् भनौँ अर्थशास्त्रले सीमित स्रोत साधनको अधिकतम उपयोग गरी कसरी अधिक धन आर्जन गर्ने भन्ने कुराको जानकारी समेत दिन्छ। आधुनिक युगमा अर्थशास्त्रको ठुलो महत्त्व रहेको छ। अर्थशास्त्र विभिन्न क्षेत्रका लागि अति उपयोगी विषय हो। उत्पादक जसले वस्तु वा सेवा उत्पादन गर्छ अर्थात् कच्चा पदार्थहरू प्रयोग गरेर वस्तु वा सेवा उत्पादन गर्ने उत्पादकले कसरी वस्तु र सेवाको प्रयोग गरेर नाफा कमाउन सक्छ सोको जानकारी पनि अर्थशास्त्रको अध्ययनबाट थाहा पाउन सकिन्छ। त्यसैगरी उत्पादकले उत्पादन गरेका वस्तु र सेवा उपभोग गर्ने उपभोक्ताले पनि आफ्नो सीमित आयबाट कसरी मितव्ययी तरिकाले चाहिँ त्यस्ता वस्तु वा सेवाको उपभोग गर्न सकिन्छ सो कुरा पनि अर्थशास्त्रको अध्ययनबाट थाहा पाउन सकिन्छ। अर्थशास्त्र कुनै एउटा व्यक्ति विशेषका लागि मात्रै उपयोगी नभइकन पुरै समाज र सिङ्गो राष्ट्र अथवा भनौँ सिङ्गो विश्वकै लागि यसको ठुलो महत्त्व छ। गरिबी न्यूनीकरण गरी आर्थिक विकास गर्न देशलाई अथवा भनौँ विश्वलाई यसले सिकाउँछ। त्यसैगरी सरकारलाई आर्थिक योजनाहरू वार्षिक या भनौँ मासिक आर्थिक योजनाहरू
तयार पार्नको लागि सहयोग गर्ने काम पनि अर्थशास्त्रले सिकाउँछ। यी सबै विषयवस्तुहरू अर्थशास्त्रमा पाइन्छन् भाइ बहिनीहरू। त्योदेखि बाहेक कक्षा 9 को एकाइ 9 मा घराइसी अर्थशास्त्र भन्ने पाठ राखिएको छ। सो पाठबाट पनि अर्थशास्त्र घराइसी जीवनमा समेत उपयोगी छ भन्ने कुराको जानकारी दिन्छ। प्राविधिक मित्रबाट सङ्केत प्राप्त भयो बमोजिम। अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि मेरा बाँकी कुराहरू लिएर पुनः उपस्थित हुने नै छु। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी www.newafm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, विश्राम अगाडि मैले घराइसी अर्थशास्त्रका बारेमा कुरा गर्दै थिएँ। म फेरि निरन्तरता दिन चाहन्छु। घराइसी अर्थशास्त्रको अध्ययन गरिसके पछाडि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो परिवारको सीमित आम्दानीबाट कसरी स्वस्थ, समृद्ध र खुसी परिवार बनाउने भन्ने कुराको ज्ञान पाउनुहुनेछ। त्यसै गरी जहिलेसम्म कुनै पनि घरको आर्थिक अवस्थामा सुधार आउँदैन तबसम्म राष्ट्रिय वा अन्तर्राष्ट्रिय आर्थिक सुधारले उक्त परिवारका लागि खासै महत्त्व नराख्ने भएकाले आधुनिक युगमा घराइसी अर्थशास्त्रको अध्ययन पनि अनिवार्य मानिन्छ। अर्थशास्त्रले सरकारलाई विभिन्न स्रोतहरूबाट प्राप्त हुने कुल आम्दानीलाई विभिन्न विकास निर्माणका कामहरूमा कसरी वितरण गर्ने भन्ने कुरा सिकाउँछ। अर्थात् भनौँ सरकारले हरेक वर्ष घोषणा गर्ने वार्षिक बजेट, यानी कि आगामी आर्थिक वर्षका लागि आम्दानी र खर्चको विवरण तयार पार्नका लागि समेत अर्थशास्त्रको आवश्यकता पर्दछ। यीदेखि बाहेक कक्षा 9 मा भाइ बहिनीहरूले अर्थशास्त्र विषय पढ्दाखेरि निम्नलिखित अन्य कुराहरूका समेत जानकारी पाउनुहुनेछ। ती कुराहरू निम्नानुसार छन्: उपयोगिताका सम्बन्धमा, माग, पूर्ति र सन्तुलनका सम्बन्धमा, उत्पादनको अर्थ, परिचय, उत्पादनका साधनहरूका सम्बन्धमा, राष्ट्रिय आयका सम्बन्धमा, त्यसै गरी राष्ट्रिय आय वितरणका सम्बन्धमा, नेपालको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने आर्थिक स्रोत साधनहरूका विषयमा, त्यसै गरी नेपालका अर्थतन्त्रका मेरुदण्डका रूपमा लिएका कृषि, सहकारिता र उद्योगका सम्बन्धमा, समसामयिक आर्थिक मुद्दाहरू जुन चाहिँ
विश्वव्यापी रूपमा पाइन्छ, जस्तै गरिबी, बेरोजगारी, वैदेशिक रोजगारी, आर्थिक असमानता, निजीकरण, आर्थिक उदारीकरण, विश्वव्यापीकरण जस्ता विषयवस्तुहरूका बारेमा कक्षा 9 मा विद्यार्थी भाइबहिनीहरूले ज्ञान लिनुहुनेछ। माथि उल्लेखितदेखि बाहेक अर्थशास्त्र विषयमा तथ्याङ्कको समेत प्रयोग हुने भएका कारणले गर्दाखेरि कक्षा 10 मा अर्थशास्त्र विषय अध्ययन गर्दाखेरि विद्यार्थी भाइबहिनीहरूले अर्थशास्त्र विषयमा तथ्याङ्कको प्रस्तुतिका लागि प्रयोग गरिने चित्रहरू जस्तै स्तम्भ चित्र, वृत्त चित्र, रेखा चित्र आदिका बारेमा समेत जानकारी लिनुहुनेछ। त्यसैगरी तथ्याङ्कीय औजारहरू जुन उपलब्ध भएका तथ्याङ्कलाई विश्लेषण गर्नका लागि अथवा भनौँ तथ्याङ्कबाट नतिजा निकाल्नका लागि प्रयोग गरिने औजारहरू जस्तै मध्यक, मध्यिका, बहुलक आदिका बारेमा समेत अध्ययन गर्नुहुनेछ। यस हिसाबले कक्षा 9-10 मा अर्थशास्त्र विषय लिएर अध्ययन गर्नु फलदायी मानिन्छ। त्यो मात्र नभई कक्षा 9-10 पछाडि माथिल्लो कक्षाहरूमा समेत अर्थशास्त्र विषय अध्ययन गर्दाखेरि विद्यार्थी भाइबहिनीहरूलाई ठुलो उपलब्धि हुनेछ भन्ने कुराको समेत जानकारी गराउन चाहन्छु। अब म विद्यार्थी भाइबहिनीहरूलाई अर्थशास्त्र विषयको परीक्षामा कस्ता खालका प्रश्नहरू सोधिन्छन्, यानि कि विद्यार्थी भाइबहिनीहरूले कस्ता खालका प्रश्नहरू चाहिँ हल गर्नुपर्ने हुन्छ सोको बारेमा जानकारी दिन चाहन्छु। अर्थशास्त्र विषय 100 पूर्णाङ्कको भएका कारणले गर्दाखेरि अर्थशास्त्र विषयमा 3 थरीका प्रश्नहरू सोधिन्छन्। समूह क अति छोटो उत्तर आउने प्रश्नहरू, समूह ख छोटो उत्तर दिनुपर्ने प्रश्नहरू र समूह ग लामो उत्तर आउने प्रश्नहरू गरेर 3 समूहमा प्रश्न सोधिने चलन छ। जसमध्ये समूह क मा 10 वटा प्रश्नहरू रहनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहनेछ। यसरी समूह क बाट 10 अङ्कको प्रश्न सोधिन्छ, जसमा विद्यार्थी भाइबहिनीहरूले अत्यन्त छोटो उत्तर दिनुपर्ने छ। समूह ख मा 12 वटा प्रश्नहरू रहनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 5 रहनेछ र जम्मा कुल अङ्कभार 60 रहनेछ। त्यसैगरी समूह ग मा लामो उत्तर आउने प्रश्न सोधिनेछ, जसमा 4 वटा प्रश्नहरू हुन्छन् र 4 वटा प्रश्नमध्ये कुनै 3 वटा प्रश्नको उत्तर विद्यार्थी भाइबहिनीले दिनुपर्ने हुन्छ र प्रत्येक प्रश्नको अङ्कभार 10 रहनेछ। यसरी 100 पूर्णाङ्कको प्रश्न सोधिनेछ र समूह ख र ग को प्रश्नको उत्तर दिँदा अर्थशास्त्र विषयमा विद्यार्थी भाइबहिनीहरूले सम्भव भएसम्म तालिका र चित्रसहित उत्तर दिँदा त्यस्तो उत्तरलाई प्रभावकारी मानिन्छ। प्राविधिक
मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्छु। आजको कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई मलाई पनि बिदा हुने अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। नमस्कार, शुभ दिन।